आदरणीय दर्शकवृन्द, यहाँहरुलाई स्वागत नमस्कार। प्रत्येक शनिबार सन्ध्याकालको 7 देखि 8 बजेसम्म जीवन दर्शन लिएर उपस्थित भइसकेको छु म 12 भागमा। हामीसँग आज हुनुहुन्छ इटरीका एउटा हस्ती र वास्तवमा नेपाललाई नै एउटा मार्गदर्शन गर्न सक्ने व्यक्तित्वका धनी हामीसँग रामकुमार सुब्बा, पूर्व मन्त्री, अञ्चल प्रशासक र इटरी नगरपालिकामा 13 वर्षसम्म जुन लगातार रूपमा प्रधानपञ्चको भूमिका निर्वाह गर्नु मात्र होइन अहिलेसम्म पनि उत्तिकै आनन्ददायी र जस्ताको तस्तै पितृ अनि त्यसपछि गएर नेपाल, नेपाली संस्कार संस्कृति र सम्पूर्ण महानुभावहरूलाई मार्गदर्शन दिँदै सबैलाई समानता, सहजता र धार्मिक सहिष्णुताको मार्ग बोक्ने एउटा जीवनका जीवन दर्शनका पात्र। आज 12 भागमा हामी यहाँहरूलाई स्वागत गर्दैछौँ। र वास्तवमा के रहेछ त जीवन, भनेको के रहेछ, कस्तो हुँदो रहेछ जीवन, र उहाँले घरमा बनाउनु भएका आकृति र उहाँका बुवा महेश्वर चामलिङ, महेश्वर सुब्बा र यसै गरिकन मधुकुमारी सुब्बा, नेत्र कुमारी सुब्बा मध्ये दुईटी आमाबाट 5 भाइ छोरा र 5 बहिनी छोरी मध्ये जेठो छोराको रूपमा जन्मिनु भएका र यसै गरी ताप्लेजुङ थेचम्बु गाविस वार्ड नम्बर 5 पोखरी हाल याङरुङ गाउँपालिका भएको छ त्यहाँबाट इटरीमा बसाइ सरेर उहाँका पिताश्रीले कसरी चाहिँ यहाँ इटरीलाई बसाउनु भयो, त्यसपछि महेश्वर झोडादेखि लिएर गच्छादेखि यहाँसम्म कस्ता कस्ता क्रियाकलापहरू भए र यसै गरी उहाँले इटरीको जुन नाम चलेको जागृति क्लबलाई कसरी अघि बढाउनु भयो र यहाँसम्म आइपुग्दा के कस्ता भए, ती जीवनका सम्पूर्ण भोगाइहरू यहाँहरू सामु लिएर आउने नै छौँ यो विश्राम पछाडि। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पुनः स्वागत जीवन दर्शनमा। जीवन दर्शनका पात्र आज हामीसँग रामकुमार सुब्बाजी हुनुहुन्छ, पूर्व मन्त्री, पूर्व अञ्चल प्रशासक, इटरी जागृति क्लबका चाहिँ संस्थापक अध्यक्ष, साथै इटरीमा 13 वर्षसम्म प्रधान पञ्च रहेर र आजसम्म पनि उत्तिकै सबैलाई समानता दिइरहने व्यक्तित्व। नमस्कार हजुरलाई। नमस्कार। हजुरको जन्म कहाँ भएको होला? मेरो ताप्लेजुङ जिल्लाको थेचम्बु भन्ने ठाउँमा मेरो जन्म भएको 2007 सालमा। 2007 साल हजुर। भनेपछि हजुरको माता पिताको नाम? महेश्वर सुब्बा मेरो पिताजी हुनुहुन्थ्यो अनि माता मधुकुमारी सुब्बा। मेरो मामली ताप्लेजुङ फुङलिङ हो। ए, ताप्लेजुङ फुङलिङमै हो? हजुर। अनि जम्मा माताहरू कतिजना? माता दुईजना हो, दुईवटा गुणको हामी सँगै छौँ, सँगै थियौँ र अहिले लगभग सँगै जस्तै छौँ हामी। हामी जम्मा 5 जना दाजुभाइ, 5 जना दिदीबहिनीहरू, सबै अहिलेसम्म मिलिरहेर मिलेरै बसिरहनु भएको छ। एकदम 2 जना मेरो आमाहरू भए तापनि हामी अभिन्न एउटै अङ्गको रूपमा हामी जीवनलाई त्यसरी सर्भाइभ गरिरहेको छौँ। एकै ठाउँ नभए तापनि, व्यवहार आफ्नो भए तापनि, अहिलेसम्म भावनात्मक आत्मीयता चाहिँ हामी एकै छौँ। यसरी अहिलेसम्म मिलेर बस्नुमा खास कसको योगदान हो जस्तो लाग्छ? स्वाभाविक रूपले बुवा धेरै चुस्त दुरुस्त हुनुहुन्थ्यो। मानव जात भनेको सम्पूर्ण विश्व नै मानव जाति एक हुन्छौँ भनेदेखि एउटै परिवार एउटै चुलोमा को अन्न प्रसादी ग्रहण गर्ने परिवारमा त्यस्तो भिन्नता, विमती, सौतेली कुराबाट हामीलाई अछुतो नै रह्यौँ। भनेपछि एउटा जीवनको दर्शन त बुवादेखि नै पो रहेछ? एकदमै बुवाको जीवनशैलीबाट नै धेरै कुरा मेरो मलाई प्रेरणा मिलाएको छ। भनेपछि ताप्लेजुङमा जन्मिँदाखेरि त्यहाँ बाल्यकाल कति वर्षमा बिताउनु भयो? मैले 7 वर्षसम्म बिताएँ। 7 वर्ष मलाई सम्झना छ, तराई झर्दाखेरि टुक्रु टुक्रु हिँडेर भारीवालाहरूसँग बुवाको पछि पछि लागेर आएको थोरै सम्झना छ। अनि 7 वर्षसम्म बस्दाखेरि त्यहाँ बाल शाखा त्यतिखेरका अहिले पनि कोही भेट्नुहुन्छ? छन्, केही व्यक्तिहरू भेटिन्छ, तर त्यत्रो स्मरणमा मेरो छैन। तर त्यही पनि केही न केही पुराना साथीहरू भएको अनुभव हुनसक्छ, हुन्छ। याद छ कोही त्यस्तो मिल्ने साथी कोही हुनुहुन्थ्यो? त्यस्तो विशेष छैन, अब पातलो त्यस्ताका मान्छेहरूको बस्तीहरू धेरै पातलो। त्यहाँ विशेष रूपमा मेरो अभिन्न मित्र भन्ने अब परिवार मेरो माइला भाइ मभन्दा 21 दिन कान्छ मात्रै हो। 21 दिन
दुई आमाको कारणबाट म भन्दा दिदी हुनुहुन्थ्यो, म भन्दा दुई अढाई वर्ष जेठी। त्यसपछि हामी लगभग घरमै एउटा के भन्ने वातावरण, साथी भाइ दिदी बहिनी, लगभग अब दुईजना भाइहरू फेरि अढाई वर्ष को मात्र भिन्नता भएको, दुईवटा साइला र काइला भाइ। त्यसरी हाम्रो मतलब अब दुई गुणमा एउटै परिवारको रूपमा बसेको, अनि त्यहाँदेखि भाइहरू पनि साथीकै रूपमा एक्काइस दिनको मेरो माइला भाइ मभन्दा एक्काइस दिन कान्छु, त्यस कारण साथी भने पनि भयो, भाइ भने पनि त्यही। त्यहाँ के भनेदेखि अहिले कृष्ण कुमार सुब्बा अहिले केम्पा भन्ने ठाउँमा, केम्पा भन्ने कुरा त अहिले बुझ्दैन, कृष्ण बसेको ठाउँ बौका झोडा वार्ड नम्बर 3 इटरीको, तर त्यसको वास्तविक नाम चाहिँ केम्पा हो, अनि केम्पा भन्ने ठाउँमा बस्छ, त्यो त्यसको नाम चाहिँ केम्पा हो। त्यो पहिले राणाहरूले के भने शिकार खेल्न आउँदाखेरि केम्प काटेर बसेको ठाउँको कारणबाट केम्पा, अहिले मेरो समाधि बुवाहरूको समाधि स्थल पनि ती बनाइएको छ, त्यो केम्पा भन्ने ठाउँमा छ। अब मेरो अंशमा 1.5 कट्ठा जमिन परेको छ, अहिले मैसुर झोडा अन्तर्गत 1.5 कट्ठा जमिन मैले। अब म यस्तो परिवार, यस्तो सौभाग्यशाली हुँ, एग्रिकल्चर फर्मदेखि गच्छासम्मको एरिया सबै मैसुर झोडा हो, पहिलेको चाहिँ मैसुर झोडा, मैसुर झोडा त्यो एरिया जम्मै, यो मोरङमा पनि पर्छ, सुनसरी पनि पर्छ, तर बुवाको मृत्यु उपरान्त एक दुर जग्गा पनि बुवाको नामबाट मेरो परिवार पाँचै भाइ पाँचै बहिनीले के अरे सार्नुपर्ने अवसर हामीले प्राप्त गरेनौँ, त्यो हाम्रो लागि सौभाग्य नै सम्झिनुपर्छ। त्यस कारण अब आमाको नाममा रहेको अहिले बाँडफाँड गर्दाखेरि मेरो 1.5 कट्ठा जमिन त्यो केम्पा वा बौकामा 3 नम्बर वार्डमा मेरो अंशमा 1.5 कट्ठा मात्र छ, 1.5 कट्ठा मात्र छ त्यो, तर त्यो त झोडाको मालिक मैले भने नि त, त्यो आमाको नाममा त्यति बेला एक प्लटमा 3 बिघादेखि 4 बिघा जमिनसम्म पाउने, त्यो 3 बिघा जमिन र एक प्लटमा 3 बिघा आमाको नाममा थियो। अब पाँचजना दाजुभाइले अंश गर्दाखेरि त्यो मेरो भागमा अहिले अन्तिममा त्यसरी परेछ। अनि मोरङमा गच्छा भन्ने ठाउँमा त्यहाँ पनि अर्को आमा, मेरो आमाको नाममा चाहिँ गच्छामा थियो, त्यो गच्छा भन्ने ठाउँमा त्यहाँ अहिले मेरो 1 बिघा 19 कट्ठा मेरो अंशमा परेको, 19 कट्ठा त्यो पनि हिजो अस्ति मन्त्री हुँदाखेरि 1 बिघा जमिन चाहिँ मैले तत्काल हिजो अस्ति बेचेको छु, पास गरेको छैन मन्त्री भइकन, के भन्थे त्यसबाट 1 बिघा 19 कट्ठाबाट चाहिँ 1 बिघा जमिन मैले बेचेँ। भनेपछि त अब आफ्नै त्याग र स्वार्थले आफ्नै जनताको सेवा गरिरहनु भयो। होइन, स्वाभाविक रूपले अहिले मलाई शान शौकत छ, मलाई अप्ठ्यारो त्यस्तो छैन, इष्टमित्रले मेरो बुवाले भन्नुहुन्थ्यो मैले सम्पत्ति कमाएर दिन सकिनँ, तर इष्टमित्र कमाएर दिएको छ, इष्टमित्र नै सम्पत्ति हो, वास्तविक राजनीतिक आर्थिक सामाजिक रूपमा यो परिवेशको सम्पूर्ण जे जति छन् तपाईँहरू इष्टमित्र हुनुहुन्छ, मलाई अप्ठ्यारो पऱ्यो भनेदेखि मलाई त्यस्तो के भनेदेखि अप्ठ्यारो पर्दाखेरि सबै कुराको निदान निराकरण इष्टमित्रबाट हुन्छ। म ठुल्ठुलो कार्यक्रम ठुल्ठुला के भन्ने योजनाहरू गर्छु, त्यसमा सबैको सद्भावना सहयोगबाट मलाई त्यस्तो फिलिङ नै भएको छैन, म कहिले मलाई त्यसरी व्यवधान भएर कुनै पनि योजना चाहिँ मैले अल्झेर बस्नुपर्ने स्थिति छैन। त्यस्तो आनन्दले सबैले माया पाउनु भएको छ, अब दाजुभाइको त झन् कुरै नगरौँ होइन। अनि माओलीहरू चाहिँ अहिले कता? माओलीहरू मेरो मादेन परिवार हो, मादेन ताप्लेजुङको मादेन परिवार हुनेको चर्चित नै हुन्, अब विष्णु मादेनहरू मेरो निकटतम, विष्णु मादेनहरू निकटतम के अरे मेरो माओली दाजु हुनुहुन्थ्यो, मेरो बाजेको माओली बाजेको नाम श्री प्रसाद सुब्बा मादेन हुनुहुन्थ्यो, र अब मेरो मामलीहरू पनि, मेरो फेरि आमाहरू दुईवटा दिदी बहिनी, हाम्रो बुवाले सालीलाई के भन्ने फेरि स्वीकार श्रीमतीको रूपमा स्वीकार गरेर त्यसको जन्म जातद्वारा हामी अहिले परिवारको रूपमा हामी कति जति हुनुहुन्छ परिवार लगभग सबै जन्दाखेरि? अब त सबै गन्दाखेरि त धेरै नै हुन्छौँ, अब नातिनीसम्म भइसक्यो, अब सबैको गन्दाखेरि त कति हो त्यो अब निकै लिएर घोत्लिनु नै पर्छ, 100 त नपुग्ला, तर के भनेदेखि झन्झन्नै के भने दुई दर्जनभन्दा माथि चाहिँ छौँ होला हाम्रो पाँच बहिनीको। भनेपछि हजुरको यो एउटा पारिवारिक कुरा भयो होइन,
अब यता इटरी आइसकेपछि चाहिँ अब अहिलेसम्म हजुरलाई विवाह कहाँ गर्नुभयो, कति वर्षमा गर्नुभयो? मैले विवाह इन्डियन आर्मीको क्याप्टेन इन्द्रबहादुर याखाको माइली छोरी देहरादुन यिनीहरू पढेर आएर यहाँ इटरीमै बसोबास गर्ने स्थायी बसोबास गर्ने रूपमा आउनुभयो इन्डियादेखि सिधै यहाँ। उहाँको माइली छोरी हेमकला याखा सँग मेरो जीवन दाम्पत्य जीवन सुरु भयो 2021 सालतिर। मलाई ठ्याक्कै थाहा भएन कुन सालमा भन्ने, 30 सालमा हाम्रो दाम्पत्य जीवन सुरु भएको हो। 30 सालमा दाम्पत्य जीवन सुरु भइसकेपछि त्यतिखेरसम्म हजुरले के गर्नुभएको थियो अनि सन्तान कहिले जन्मिनु भयो? त्यसपछि त अब सामाजिक रूपमा बुवा निरन्तर सामाजिक सेवा, त्यसपछि प्रधानपञ्च, बुवाको इतिहास यो मोरङ र सुनसरीको यो भेगमा निकै नै उच्चकोटीको थियो। अब बुवासँग नै सामाजिक रूपमा सहकार्य गर्ने कुराहरूमा पनि मैले बुवासँग सहकार्य गरेँ र मेरो मूल गुरु आदर्शको गुरु चाहिँ म बुवालाई नै मान्छु। त्यसपछि अब दाम्पत्य जीवन सुरु भयो, 31 सालमा छोरीको जन्म भयो, त्यसपछि केही वर्षपछि छोराहरू भयो। छोरा चाहिँ जेठा छोराको आकाशपछि 10 वर्ष ग्यापमा सोसो कान्छा छोराको जन्म भयो। अब त्यस बिचमा धेरै जीवनको उतार चढावहरू भए। मैले राजनीतिक प्रारम्भ 35 सालदेखि सक्रिय राजनीतिकमा सुरुवात भयो। त्यस ताका यो मुलुकको राजनीतिक सन्दर्भ नै 36 साल परिवर्तन भयो, 36 सालमा परिवर्तन भयो नि। संसदीय प्रणाली मा जन्मसङ्ग्रहसँग फेस गर्नुपर्ने परिस्थिति भयो। मैले 35 सालमा म प्राणपञ्च पाएँ। अब यो इटरीको इतिहासमा के छ भने, मभन्दा पहिलो प्राणपञ्च एकराते राजा छ नि एउटा दन्त्यकथा, मभन्दा पहिलेका प्राणपञ्चहरू सबै नै विवादको कारणबाट सबै नै राम्रो आर्थिक व्यवस्था र अवस्था भएका व्यक्तिहरू पनि प्राणपञ्च सकिँदाखेरि सबै कुराबाट सबै कुरा सकिएको हुन्थ्यो। त्यस्तो विवादस्पद इटरी यस्तो राजनीतिक थलो थियो, यो केन्द्रीय स्तरसँग नमिल्ने एउटा कृषक बेग्लै विचारको समुदायहरूको के अरे जमघट थियो, जसको कारणबाट धेरैवटा प्राणपञ्चहरूले कृषिमा अवधिकालसम्म बस्न पाएनन्। तर भनेपछि 35 सालसम्म चाहिँ त्यस्तो खालको कुरो भएन। अनि हजुर 35 सालमा बनाएर 30 सालमा बिहा गरेर 5 वर्ष भए सक्रिय राजनीतिमा आउँदा देशले नै मोड फेरिसकेको थियो। अब 36 सालमा जन्मसँग फेस गर्नु पर्यो, मैले कल्पना नगरेको कुरा। तर सबै पक्षको सबै किसिमका सबै विचारधाराका मान्छेहरू चाहिँ म प्रति आशा र भरोसा र विश्वास गरे, जसको कारणबाट मेरो आह्वानमा कुनै पनि विचारधाराका प्रतिनिधित्व गर्ने व्यक्तिहरू, जनप्रतिनिधिहरू वा समाजसेवीहरूले इटरीलाई के बनाउने, उन्नति गर्ने, प्रगतिको बाटोमा सबैको एकमत रह्यो र त्यसरी इटरीमा उल्लेखनीय कामहरू धेरैवटा गरियो। अहिले इटरीमा म गौरव साथ सम्मान साथ म भन्न सक्छु, इटरीको इतिहास र इटरीलाई परिचय दिने सबै कुराहरू मेरो समयबाट नै सुरुवात भएर सबैको सहयोगबाट त्यसको अस्तित्वलाई अहिले पनि हामीले के भन्ने कि समूहगत रूपमा त्यो सम्पत्तिको रूपमा आफ्नो सम्पत्तिको रूपमा स्वामित्व आफन्त अपनत्व महसुस गर्छन् इटरीका समाजहरूले। भनेपछि हजुरलाई चाहिँ इटरीसँग लगभग अब जोडिएको, इटरीको चोकमा बनेको हजुरको पछाडिको दृश्यमा भएको घर अनि त्यसबाट इतिहासको थालनी नै भएको बुवाको पालादेखि, र हजुरले 13 वर्षसम्म इटरीमा लगभग प्रधानपञ्च हुनुभयो अनि अञ्चलाधीश हुनुभयो अनि मन्त्री पनि हुनुभयो। अब यसो हुँदाखेरि एउटा जीवनको दर्शनमा साँच्चै जीवन चाहिँ कस्तो रहेछ? जीवन भन्ने कुराहरू अब पूर्ण चाहिँ हुँदैन रहेछ। लक्ष्मीप्रसाद देवकोटाले अन्तिम कविताबाट जीवनको
संसार रूपी सुखको मदनी मिल्दैन संसारभरि कतै पनि हैन। एक कोणमा श्री कृष्ण रहेछन् एक भनेर जुन आस्तिक रूपमा त्यसलाई व्याख्या र विश्लेषण गर्छन्, तर मैले त्यसलाई अझ गहिरो रूपले म के विचार गर्छु र आफू जीवनसँग मैले तुलना गरेर हेर्दाखेरि के चाहिँ मैले त्यसको व्याख्या र विश्लेषण गर्छु भनेर भनेदेखि, जीवनमा जतिवटा कुरा गरियो त्यो पूर्ण चाहिँ भएको हुँदैन रहेछ, कसैको पनि अपूर्ण नै हुन्छ। अब जस्तै इच्छा पुरा भएर जाँदैन, त्रुटि न त्रुटि। मलाई जहाँसम्म लाग्छ लक्ष्मीप्रसाद देवकोटाज्यूले पनि, महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले पनि विगतका आफूले गरेको बिताएका गरेका क्रियाकलापहरू चाहिँ त्रुटि नै त्रुटिपूर्ण महसुस गरेर आखिर केही रहेनछ है, सबै चाहिँ गलत नै गलत गरिएको रहेछ भन्ने कुराको म त्यो अन्तिम के कवितालाई त्यसरी म बुझ्ने गर्छु र त्यो भन्ने पनि गर्छु म। तर मेरो जीवनलाई पनि त्यसलाई तुलनात्मक दृष्टिले हेर्दाखेरि मैले यति चाहिँ करेक्सन गरेको भए, यति चाहिँ यहाँ चाहिँ अलिकति मैले परिमार्जन गरेको भए जीवनको स्वरूप नै बेग्लै भएर जान्थ्यो कि भन्ने कुराको त्यहाँ केही न केही आफूले गरेका कुराहरू महसुस भइरहन्छ। मैले यति चाहिँ मैले करेक्सन गरेको भए चाहिँ यसको चाहिँ स्वरूप, यसको परिणाम चाहिँ, यसको सुखद चाहिँ हुन्थ्यो कि भन्ने किसिमको कुरोमा चाहिँ कुनै पनि कुरालाई, भाइटल कुराहरूलाई चाहिँ यसरी के भनेदेखि अहिले महसुस गर्ने, यसलाई चाहिँ घोत्लिने हो भनेदेखि त्यहाँ त्रुटि नै भएको हुँदो रहेछ। त्यस भनेपछि त सृष्टिदेखि अहिलेसम्म कोही पनि पूर्ण भएको रहेनछ, तर सन्तुष्टि पनि पूर्ण हुँदैन रहेछ। सम्भवै छैन, पूर्ण भयो भने त महात्मा होइन, त्यो भगवान होइन, त्योभन्दा धेरै माथि हुन्छ होला। मानिसको त्यस्तो शक्ति हुन्छ रहेछ, त्यस्तो हुन्छ। त्यसले यदि पूर्णाङ्ग पूर्ण भयो भनेदेखि त्यो सृष्टिको वास्तविक प्रतिबिम्बको रूपमा, प्रतीकको रूपमा हामीले के भनेदेखि स्वीकार गर्नुपर्छ। त्यसकारण मान्छेहरूमा, प्रत्येक व्यक्तिहरूमा त्रुटि भएको कारणले नै अस्त व्यस्त भएको कारण जीवनमा, अब त्यो पनि के भनेदेखि त्यो सृष्टिको राम्रो पक्ष होला। सबै कुरा नै सबैसँग चाहिँ त्यो भयो भनेदेखि चाहिँ सबै महात्मा, सबै देव, सबै महान व्यक्ति भयो भनेदेखि यो सृष्टिको पूर्ण पनि नहुन सक्छ। त्यस कारण यो पनि स्वाभाविक सृष्टिको एउटा के भनेदेखि यो के भनेदेखि एउटा यही नै बाटो हो कि भन्ने कुरालाई पनि बुझ्नुपर्छ। भनेपछि त वास्तवमा यो जीवन भोग्दाखेरि जीवनलाई सबैले आफ्नै किसिमले भएका हुन्छन्, असन्तोष नै भइरहन्छ मनमा, अनि त्यसले चाहिँ उन्नति गर दिँदो रहेछ, प्रगति उन्नति प्रगति, असन्तुष्टिले नै त्यो सही मार्ग निर्देशित गर्छ नि त। अब हिजो मैले बाल्यकालदेखि गर्दै आएका प्रत्येक निर्णय के भन व्यवहार कर्तव्यदेखि कर्महरू चाहिँ यदि सही नै भएको वा सबैले चाहिँ त्यही सही काम गरेको भए यो सृष्टिको स्वरूप पनि अर्को हुन सक्थ्यो, तर सृष्टिको यो संरचना नै त्यसरी नै बनिएको होला जसको कारणबाट यो सही नै पनि हुनसक्छ। अब आफ्नो आफ्नो भोगाईलाई नै जीवन दर्शन भनिन्छ, आज जीवन दर्शनमै छौँ होइन, अनि जीवनको दर्शनमा अर्धाङ्गिनीले होइन हजुरलाई कस्तो सहयोग गर्नुभएछ, छोराहरूले कस्तो छ, अब नातिनीसँगको सम्बन्ध कस्तो छ, अब त्यो पनि अब यसलाई मैले भनिहालेँ नि सबै पूर्ण हुँदैन होइन। अहिले जति उनले उनको जति यिनीले आफ्नो योग्यता दक्षता भावनात्मक रूपले के भनेदेखि समर्पित सबै मेरो परिवारले समर्पण छ, त्यो स्वाभाविक रूपले पूर्ण नहुन सक्छ, मैले बुझेको कुराहरूमा पूर्ण नहुन सक्ला। तर एउटा कुरा चाहिँ सत्य के हो भनेदेखि उनीहरूले बुझेको सही कुरा चाहिँ समर्पण गरेका छन्, पूर्ण परिवारले सहयोग गर्नुभएछ, छोरा बुहारी नातिनी सबैको सहयोग छ, अनि छोरी निलम निलमको पनि अब भावनात्मक रूपले सधैँभरि उन्नति प्रगति के भनेदेखि जीवनको गतिमा सहयोग सद्भावना भावनात्मक रूपले निरन्तर प्राप्त भएको महसुस गर्छु। तर त्यो कुरो पूर्ण छ कि छैन भन्ने कुराको प्रत्येक व्यक्ति मेरो मात्र होइन होइन, अब उसले दिएको योगदान, उसले दिएको समर्पणले कस्तो प्रकारको सहयोग जुटेको छ त्यो पूर्ण नहुन सक्छ, पूर्ण असम्भव पनि छ, त्यो सम्भावना र सम्भव हुन सक्दैन जीवनमा। त्यसकारण अब त्यसलाई स्वीकार गर्नुपर्छ। तर सबभन्दा
नैतिक जिम्मेवारी हुन्छ, नैतिक जिम्मेवारीमा उनलाई के भनेदेखि आक्षेप लगाउने ठाउँ मेरो परिवारले मलाई दिएको सहयोगमा त्यस्तो कुनै प्रकारको के भनेदेखि दोषारोपण गर्ने ठाउँ छैन। परिवारसँग मिलेर बस्नु भएको छ अनि ज्वाइँ अब विदेशको हुनुहुन्छ इन्जिनियर होइन ब्रिटिस, उहाँसहित अब नाति नातिना सबैलाई यो परिवारलाई बुवाको आदर्शसहित आफ्नो आदर्श बनाउन पाउँदा खुसी लाग्छ। एकदमै एकदमै खुसी हुन्छ। अब हामी दुर्गम ठाउँमा के अरे हाम्रो आफ्नो मैले जन्म लिएँ, अब बुवाको एउटै मात्रै के भनेदेखि लक्ष्य थियो विद्या आर्जन गर्नुपर्छ प्रत्येक व्यक्तिले। अब जस्तै मेरो परिवार अब हामी आगे सुब्बा हौँ, त्यस्ताका अब लुम्बुवानमा आगे सुब्बा भन्दाखेरि एउटा प्रान्तको एउटा के अरे क्षेत्रको सबै रेखदेख गर्ने, त्यसको अमाल चलाउने, त्यसको के भनेदेखि किबोर्ड चलाउने कुराको प्रमुख व्यक्तिको सन्तान हो म पनि। अब त्यो ठाउँबाट त्यहाँ के अरे अध्ययन गर्ने विद्या हासिल गर्ने कुराहरूमा चाहिँ के भनेदेखि स्वाभाविक रूपले अप्ठ्यारो थियो। अनि हाम्रो मेरो बुवाले मैसर सुब्बाले चाहिँ के भनेदेखि सन्तानले चाहिँ सबभन्दा ठुलो सम्पत्ति चाहिँ विद्या आर्जन गर्नु नै हो, त्यसकारण विद्या आर्जन गराउने हेतुले पनि तराई क्षेत्रमा अब तत्कालीन त्यति बेला भन्नुहोस् न के भने 13 सालमा म मधेस आउँदाखेरि यो इटरी बजार भन्दाखेरि तराई क्षेत्र चाहिँ औलो को महामारी हुन्थ्यो, त्यस बेलामा एउटा उक्ति पनि छ उखान पनि छ, एक पाथी चामलले जन्मको कर्मकाण्ड पनि हुनसक्ने र मृत्युसम्म पनि त्यो एक पाथी चामलले पुग्ने ठाउँको रूपमा तराईलाई लिइन्थ्यो, किनभने औलो त्यति बेला व्याप्त थियो। यहाँको भोलिको जीवन पर्सिको जीवन भोलिदेखि पर्सि प्राप्त हुन सक्छ कि सक्दैन भन्ने कुरोमा यहाँ निश्चितता थिएन। त्यस्तो भनेपछि औलो लाग्यो भने 24 घन्टाभित्रमा के हुन्छ भन्ने थाहा थिएन, त्यही भएर औलो लागिसकेपछि त्यसलाई निदान गरेन भने त्यो औलोले त मृत्यु नै मृत्युसँग समाहित त भइहालिन्छ। त्यसकारण त्यस्ताका मलाई लाग्छ यो पूर्ण रूपले म भन्न नसकौँला, तर किनभने एक पाथी चामलले एउटा जीवन एउटा व्यक्तिको जीवनको सुरुदेखि अन्त्य हुन्छ भन्ने किसिमको उक्ति पनि थियो क्या। तराई क्षेत्रमा बसोबास त्यो स्वाभाविक होइन, पहिले के भनेदेखि जेल नेलको सजायको दिनको निम्ति के भन्नु तराई क्षेत्रमा चाहिँ निर्वासित गरिन्थ्यो भेल्लीबाट, अनि यहाँ चाहिँ सजाय दिनको निम्ति मान्छेलाई तराईमा के भनेदेखि पठाइन्थ्यो। त्राई त्राई भएर तराई भएको तराई अनि त्यो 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 प्रकारको नीति पनि थियो पहिले। त्यसकारण पहिले सजाय दिँदाखेरि तराईमा बसोबास गर्नको निम्ति परिवारलाई वा कसैलाई पठाइने गरिएको थियो नि त, गर्ने प्रचलन थियो। औलोको कारणले धेरै कुरा त पानी यहाँको व्यवस्था थिएन, हावापानीहरू जस्ता धेरै धेरैवटा कुराहरू थिए। स्मल पक्ष भन्दाखेरि यो चेचकहरूको कुराहरू धेरैवटा त्यस्ता के अरे त्यस्ता सर्वारोगहरू हुन्थे, जसको कारणबाट यहाँको जीवनको निश्चितता नभएको समयमा सङ्घर्ष गरेर इटेरीलाई इटेरी अहिले इटेरी चोकलाई त्यहाँ 3-4 बजे बेलुका साँझमा त्यहाँ जानको निम्ति वा त्यहाँ पुग्नको निम्ति धेरै गाह्रो हुन्थ्यो। मैले थाहा पाएको अहिले जनजित पसल भन्ने ठाउँ छ त्यो चोकदेखि अलिक निकै वर, त्यो ठाउँमा एउटा ठुलो सिम्बल के भनेको रुख थियो। अब त्यहाँबाट यो बेङ्गल टाइगर भनेको ठुलो बाघ, ठुलो बाघले त्यहाँ हाम्रै अगाडि कतिवटा गाईहरू लगेको, कतिवटा के भनेदेखि सुँगुरको सुँगुरलाई लगेको वा के भनेदेखि के कुकुरहरू लगेको घटना अब हामीले अनुभव देखेको, तर अब प्रष्ट देखिएन, तर त्यो के अरे लडाइँ गरेको आवाज सुनिन्छ राति, अब दिउँसो त हुँदैन राति। अब त्यो भन्नुहोस् न तपाईँ अहिले के भनेदेखि तपाईँहरू यो पश्चिम स्ट्यान्ड भन्छ नि त्यो त्यसको नामै बाघमारा हो, त्यो बौका खोलादेखि अझै पूर्व बौका खोला छ नि त्यहाँ हामी पश्चिम इन्दोर जाने एउटा पुल छैन, बौका खोला छ नि त्यो खेती खोला भन्छ हो खेती खोला त्यो बौका खोला हो त्यो अहिले खेती खोला भयो, त्यो एरियाको पूर्व
पूर्व साइड लैन बाघमारा त्यहाँ बाघ पहिले के अरे दरबारीहरू भन्दै राणा शाहहरू राजा महाराजाहरू चाहिँ दरबार के अरे त्यहाँ आएर बाघ मार्ने ठाउँ कारणले त्यसको नामै बाघमारा हो. अब धेरै परिमार्जन भएको छ, धेरै करेक्सन गरेका छन्, जस्तै हामी बौका खोला भन्छौँ अहिले, खेती खोला भनियो नि त, अब त्यो के अरे बुढी खोला, टेङ्रा खोला, अब यसको नाम पनि परिमार्जन, जस्तै मैले बौकाको कुरा गरेँ केम्पा, भुल्के, लाठी झोडा, तिन पैनी, मसिरोडा एरियाको भित्रको कुरा, गछिया, अब त्यो कुरालाई चाहिँ अब अहिले चाहिँ फेरि परिमार्जन गरेर बेग्लै के अरे कुरा, जस्तै अब जनता बस्ती भन्छ नि, पहिले सुकुम्बासी बस्ती थियो, अहिले रिजाल क्यानिङ छैन, त्यो पहिले के अरे सुकुम्बासी बस्ती भनिन्थ्यो, अब जनता बस्ती परिमार्जन भयो नि त. अब माथि कुखुरे झोडा, त्यसको कुखुरे झोडाको अहिले के भनेदेखि के झोडा अहिले के भन्छ, जनता खोर्सानेखा, पहिले खोर्सानेखा, त्यसपछि भन्दा भन्दा अहिले चाहिँ के नाममा आइसक्यो, त्यसरी परिमार्जन भएर नाम नै इतिहास नै लोप भएको छ. ए भनेपछि त हजुरलाई लाग्छ त्यो बाघ खेलेको र अहिले यहाँ गाडी कुदेको यस्तो आनन्द देख्दा त्यो कसैले त्यो दन्त्यको छ जस्तो हुन्छ नि त. अब त्यो त्यही अहिले खास चोकमा बेलुका कोही मान्छे एक्लै दुक्लै आउनु सकिँदैन थियो, हामी आउनु सक्दैन थियौँ. त्यो अहिले जहाँ चोक छ वीरेन्द्र चोक भनिन्छ नि, त्यो वीरेन्द्र चोकमा कसैको साथै हुँदैन थियो त्यहाँ बेलुका 3-4 बजेपछि त्यहाँ एक्लै आउनु, किनभने ती भनौँ न बाघमारा, ती बाघमारा त्यो त्यही एरिया, त्योभन्दा दक्षिणतिर विराटनगरको बाटोमा अलिक जन्नी पसल भन्थ्यौँ हामी, त्यो के भनेदेखि त्यो नटवरको छ नि घर त्यहाँ के अरे वस्त्रालय, हजुर, त्यो वस्त्रालयको पछाडिबाट बाघले गाईहरू लगेको, अहिले के भनेदेखि त्यो के त्यो कार्कीहरूको मिठे पसल थियो नि, अमरबहादुर कार्कीको मिठे पसल, पसलको त्यहाँ गोठ थियो एउटा अधिकारी, त्यो गोठदेखि गाईहरू लगेको. ए भनेपछि पहिले गोठ भएको जङ्गल भएको ठाउँ अहिले एउटा चोक र राजधानी बन्दैछ, अब प्रदेशको सम्भावना प्रबल छ. भनेपछि हजुरलाई त एउटा आश्चर्य लाग्छ यो राजधानीको बारेमा पनि. अब मैले सबैसँग चाहिँ एकदमै कडा शब्दमा मैले कुरा राखेको छु, मैले शेखर कोइरालासँग पनि राखेँ, शेखर कोइरालाजीसँग यहाँ पनि एक दुई घन्टा बस्ने अवसर प्राप्त भयो, विजय गस्तार भयो, अशोक राई भयो, त्यो मुक्साङ भयो, मतलब सबै पार्टीका यस क्षेत्रका प्रमुख व्यक्तिहरूसँग राजधानी धेरै कारणबाट इटेरी नितान्त आवश्यकता, अब त्यो व्यक्ति विशेष रामकुमार सभा या इटेरी बासीको निम्ति मात्र होइन, पूर्वाञ्चलले अपनत्व महसुस गर्ने ठाउँ आउनु पर्यो. विराटनगरमा त्यो सोलु, खोटाङ, ताप्लेजुङ वा भोजपुरको मान्छेहरूले, सोलु सङ्घसभाका मान्छेहरूले विराटनगरलाई अपनत्व महसुस गर्न सक्छ कि सक्दैन, निश्चित रूपबाट हावा पानी खानपानको हिसाबले बोली भाषाको कारणले अपनत्व महसुस नगर्ने ठाउँमा त्यसले स्वीकारै गर्न सक्दैन. र के भनेदेखि इटेरी यस्तो ठाउँ हो तराईवासीहरूले पनि अपनत्व महसुस गर्छ र पहाडको समुदायहरूले पनि अपनत्व महसुस, मेरो राजधानीमा आइपुगेँ भन्ने कुराको महसुस गर्ने ठाउँमा चाहिँ त्यो चाहिँ उसको प्रत्येक नागरिकको नैसर्गिक अधिकार हो, त्यो अधिकारबाट वञ्चित गर्नु भनेको अपराध हो, वा के भनेदेखि विस्मत वा प्रतिरोध वा प्रतिशोधको रूपमा के भनेदेखि हामीलाई अनावश्यक बोझ पाउन सुविधाबाट वञ्चित गरायो भनेदेखि भन्ने कुराको बीजारोपण गर्नु हो, त्यस कारण यस्तो गल्ती गर्नु हुँदैन भनेर सबैसँग मैले भनेको छु. अब त्यो निर्णय चाहिँ अब कसरी गर्छ नेपालको, अब के भनेदेखि लेनदेनको कुरा छ, के अरे दिने लिनेका कुराहरू छन्, हजुर, अब यो त राजनीतिक कुराहरू छँदैछन्, जीवनलाई वास्तवमा भोगाईको एउटा अनुभव चाहिँ आफैले बाघ खेल्ने ठाउँलाई राजधानी बन्न हार्तासम्म भोग्दा हजुरलाई चाहिँ कस्तो लाग्छ? एउटा इतिहास हो यो इटेरीले, इटेरीको विगतको इतिहास यस्तै नै छ, तर इटेरीले धेरै कुराको प्राप्त गर्नुपर्ने नितान्त आवश्यकता हुँदाहुँदै पनि त्यो पूर्ण रूपले प्राप्ति भइ नरहेको अवस्था हो. अहिलेकै निर्वाचनको कुरा गर्दाखेरि पनि केन्द्रीय प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा हामीले अरू भन्दा धेरै पछि रहेछौँ. हामी इटेरीको प्रतिनिधित्व गरेर इटेरीको पक्षमा पाउने सुविधाहरूबाट हामी वञ्चित नै रहिरहेका छौँ. मानिलिउँ अहिले
मोरङ ब्रियानरको सेपमा परेको छ, इन्दरवाको धरानको, अब त दमकको पनि इटरीले त्यसको सेपमा आफ्नो उन्नति प्रगति पाउने अधिकारबाट वञ्चित भइरहनु पर्ने परिस्थिति, इटरीको समाजले यो कुरा बुझ्नुपर्ने परिस्थिति के स्थिति छ। किनभनेदेखि यसको प्रतिनिधित्व गर्ने व्यक्ति अहिलेसम्म हामीले उनीहरूको अनुपातमा हामी धेरै कमी कमजोर छौँ। म नै एउटा व्यक्ति भएँ, इटरी सोसाइटी समाजबाट प्रतिनिधित्व गरेर क्याबिनेट मिनिस्टरसम्म पुगेँ। क्याबिनेटमा प्रतिनिधित्व इटरीको पक्षबाट प्रतिनिधित्व गर्ने व्यक्ति नै म पहिलो भएँ। अब थोरै समय प्राप्त भयो, मैले त बुझ्दा बुझ्दै समय व्यतीत भयो र के अरे क्याबिनेट तहमा केन्द्रीय स्तरको इटरीको पक्षमा पहल कदमी गरिदिने मान्छे, प्रस्तावित गर्ने मान्छे र पहिचान र परिचय इटरीको दिने व्यक्तिको र व्यक्तित्व हामीले प्रतिनिधित्व जबसम्म गर्न सक्दैनौँ तबसम्म इटरीले पाउनुपर्ने कुराहरूबाट सधैँभरि वञ्चित रहनुपर्ने स्वाभाविक क्रम रहेछ। किनभने त्यहाँ गएर आफ्नो पक्षबाट आफ्नो किसिमबाट प्रतिनिधित्व गरेपछि त्यो पाएको सुविधाबाट वञ्चित इटरी त स्वाभाविक हुन्छ, किन इटरीको प्रतिनिधित्व गर्ने मान्छे व्यक्ति नै पुगेको हुँदैन त्यहाँ। त्यस कारण यो चाहिँ अभाव छ। त्यस कारण मैले जस्तै राजधानीको बारेमा पनि हामी छलफलको विषय बन्दाखेरि यो कुराको इटरीको अपूर्णताको कारणबाट यो कुरालाई चाहिँ विशेष इटरीको सोसाइटीले बुझ्नुपर्छ। जस्तै अब भनौँ न अहिले पनि के अरे केन्द्रीय प्रतिनिधि गर्ने इटरी प्रोपर इटरीको अब हामीले के भनेदेखि हामीले के अरे काङ्ग्रेसको मत दिनुपर्दाखेरि हामीले के विजय गस्तार भनेको भलुवाको प्रोपर इटरीको हुनु भएन। जस्तै अब के भने एमालेको तर्फबाट पनि त्यही हो, अब एमालेको तर्फबाट कसलाई प्रतिनिधित्व गर्ने। जस्तै अब समानुपातिकबाट पनि म मात्रै एउटा के भने प्रतिनिधित्व गर्ने केन्द्रीय स्तरको के भनेदेखि प्रतिनिधित्व गर्ने व्यक्ति मै मात्र परेछु। हजुर, भनेपछि यो एउटा सानो के अरे इटहरीलाई एउटा आफ्नो पात्रको रूपमा बनाउनु भयो होइन, अब एउटा इतिहासै रच्नु भयो र इटहरीको प्रतिनिधित्व गर्नुभयो र कमजोरी छ पनि भन्नुभयो, यी कुराहरू पनि जीवन दर्शनको आजसम्मको भोगाइ हो हजुरको। अब यो भोगाइसँग सँगै एकछिन विश्रामपछि फेरि कुरा जोड्नेछौँ आदरणीय दर्शकबिन। आदरणीय दर्शकबिन, फेरि हामी जोडिसकेका छौँ जीवन दर्शनमा रामकुमार सुब्बाज्यू। उहाँले भन्दै हुनुहुन्थ्यो बाघ एउटा यहीँ कुथ्यो, बाघमारादेखि अहिले यहाँसम्म आइपुग्दाखेरि इटहरीले इतिहास बोकेको प्रतिनिधि पात्रबाट मै मात्रै पुगेँ केन्द्रमा, केन्द्रको प्रतिनिधित्व नगरेपछि कस्तो दुःख हुँदो रहेछ र वास्तवमा के भोग्नुभयो त अब जीवनको अन्तिम क्षणमा र अब हामीलाई के भन्नुहुन्छ उहाँले, उहाँसँग जोडिँदैछौँ। नमस्कार पुनः। जीवनको यात्रामा अब ताप्लेजुङको छेचम्बुबाट तराई को इटरीमा आइपुग्यो, तर अब यो पूर्ण नहुने कुरोमा त स्वाभाविक हुने कुरामा मैले अगाडि व्यक्त गरिसकेको छु। तर आफू जुन थलोमा जुन समाजमा जुन किसिमबाट आफूलाई निर्वाह गर्नुपर्छ त्यसको निम्ति अविस्मरणीय योगदान सहयोग विचारधाराको लाई के भनेदेखि आदर्शको रूपमा कसरी दिन सकिन्छ समाजलाई, त्यो प्रकारको प्रत्येक जीवन निर्वाह गर्ने जीवनशैलीमा त्यो कुरालाई प्रत्येक व्यक्तिले त्यसलाई केही न केही रूपमा दिन सकियो भने जीवनको सार्थकता हुन्छ। जीवनलाई जस्तै इटरीको प्रतिनिधित्व गरेर मैले थोरै कुरा म भन्न चाहन्छु। जस्तै राष्ट्रिय मैले संसदको प्रतिनिधित्व गर्दाखेरि मैले 12 संसदको प्रतिनिधित्व गरेर के अरे संविधानको विधेयकलाई के निर्णयको रूपमा जब प्रस्तुत भयो त्यो चाहिँ राष्ट्रघातको कुरोलाई मैले आफूलाई मनन गरेँ, जसको कारणबाट त्यो विधेयकलाई निर्णय गर्नु भनेको अहिले हामी वास्तविक अहिले यदि यो त्यो विधेयक पारित भएको भए झापा मोरङ सुनसरी हामी अर्कै क्षेत्रमा भइसक्थ्यौँ। त्यो कुरालाई प्रतिनिधित्व गरेर मैले त्यो राष्ट्रघातको कुरा छ, किनभनेदेखि भाषाको कुरा जुन प्रकारबाट लेखिएको थियो प्रस्तुत र प्रस्तावित गरिएको थियो, जस्तै नागरिकताको कुराहरू जनसङ्ख्याको आधारमा के भनेदेखि के अरे
जनप्रतिनिधित्व गराउने कुराहरू इत्यादि गरेर जे थिए त्यो राष्ट्रको अखण्ड नेपालमा लाई सहयोग जुटाउने कुरा थिएन। त्यसको प्रतित्व गरेर त्यसलाई मैले जुन प्रकारबाट त्यसको विपरीत प्रतित्व गर्ने अवसर प्राप्त गरेँ, मैले जीवनमा सबभन्दा ठुलो यस भेगको मेरा मत र शुभचिन्तक मतदाताहरूको प्रतिनिधित्व मैले गर्ने अवसर प्राप्त भयो, त्यो कुरामा म राजनीतिकमा सार्थकता प्राप्त गरेको महसुस मैले आफूले गरेका छु। र यस्ता कुराहरू अनगिन्ती प्रत्येक के जीवनले सामना गर्नुपर्छ, त्यसमा सुझबुझ पुर्याएर सीमित स्वार्थ र आफ्नो भौतिक सुख सुविधाको कुरालाई चाहिँ परित्याग गरेर यदि हामीले के भनेदेखि सही जीवनको मार्गनिर्देशनलाई चाहिँ अवलोकन गर्न सक्यौँ भनेदेखि जीवनको सार्थकता हुन्छ। यो कुरा पनि पूर्ण छैन होला, तर त्यही पनि हलो जोत्नेहरूले, झाडु लगाउनेहरूले, वा शिक्षक के भन्ने विद्यार्थीलाई राम्रो के अरे शिक्षा दिने कुराहरूमा प्रत्येक नागरिकले आफ्नो आफ्नो दायित्व निर्वाह यदि गर्न सक्यौँ भनेदेखि जीवनको सार्थकता हुन्छ र आफैले गरेको काम कर्तव्य कर्मबाट चाहिँ के भनेदेखि धेरै कुराहरूमा चाहिँ आलोचना आफ्नो आत्मसन्तुष्टि नहुने कुराहरू र आफ्नो विवेकले पनि के भन् स्वीकार नगर्ने कुरा यदि गऱ्यौँ भनेदेखि जीवनको निरर्थक हुन्छ। त्यसकारण मैले यो सामान्य कुरा राखेँ यो विधेयकको कुराहरू, र मैले चाहिँ आफूले यस भेगका जनताहरूले वा मतदाताहरूले दिएको प्रतिनिधित्व मैले त्यो अवसर प्राप्त भयो, त्यो पनि अवसर हुन्छ। जीवनमा सबै बेला अवसर आउँदैन, मौका र भाग्य एकपटक आउँछ, आउँदा हजुरले राम्रो काम गर्नुभयो। र अर्को कुरा राम्रो नराम्रो भन्ने कुरा होइन, जस्तै कृष्ण र अर्जुन यदि महाभारतको युद्ध नभएको कृष्ण कहाँ उनको हामीले के भनेदेखि उनको चरित्र वा उनको व्यक्तित्व हामीले स्वीकार गर्न सक्छौँ, अर्जुनकै कुरा गरौँ, त्यस्तै प्रकारको अवसर हो। महाभारत युद्ध सदैव हुँदैन, त्यस्तै प्रकार फर्स्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वारमा भिसी प्राप्त गर्नेहरू धेरै छन्, भिक्टोरिया क्रस, त्यो सदैव प्राप्त हुँदैन। त्यसकारण एउटा अवसरमा सही रूपमा त्यो अवसरलाई चाहिँ के भनेदेखि ठिक समयमा प्रयोग गर्न सकियो भनेदेखि जीवनको सार्थकता हुन्छ। त्यो एउटा पक्षको कुरामा भन्ने प्रत्येक एउटा झाडु लगाउनेदेखि लिएर शिक्षकदेखि लिएर अघि मैले भने नि के भन्छ जीवनको जुनसुकै ठाउँमा ठाउँदेखि तल्लो निकायदेखि माथिल्लो तहमा आफ्नो कर्तव्य निर्वाह गर्ने दायित्व निर्वाह गर्ने कुरामा के भनेदेखि सही निर्णय गर्नु सकियो भने त्यो पनि आत्मबोध हुनु पर्यो। त्यसबाट त्यसरी गर्न सकिएको गरियो भनेदेखि जीवनको सार्थकता प्राप्त भएको कुरामा आफूलाई सन्तुष्टि हुने कुरो हो। हजुर, अब यो भनिरहँदा लगभग समय हामीसँग थोरै छ, अब हजुरको कुरा त यो हामीले एक दुई वर्षै गर्दा पनि नसकिने रहेछ इतिहास। अब त्यसो हुँदा जम्मा यो बाघमाराबाट इटेरीसम्म बनाउँदा हजुरलाई बुवादेखि हजुरको योगदानलाई चाहिँ जीवनको दर्शन, सबैले हामीलाई चाहिँ जीवनको दर्शन लाग्यो क्या, हजुरले गरेको काम एउटा बाघ मार्ने ठाउँदेखि महेश्वर झोडादेखि यहाँसम्म आउँदा, त्यसैले अब यो अन्तिममा इटेरी कस्तो होला, कस्तो होस् र अनि सम्पूर्ण हेर्ने दर्शकलाई के भन्नुहुन्छ? इटेरीलाई सम्हाल्ने यसको भविष्य के भनेदेखि धेरै कारणबाट मैले भने अपूर्णत्व सब नेपालका जति पनि के भनेदेखि यहाँको धर्म आधारमा के भनेदेखि यहाँ जातिको हिसाबबाट स्वाभाविक रूपले नेपाल विभिन्न जात जातिको एउटा फुलबारी हो, त्यसलाई सबैलाई चाहिँ के भनेदेखि अपनत्व स्वीकार गर्ने ठाउँ चाहिँ इटेरी थलो भयो। प्राकृतिक रूपमा पनि, यातायातको दृष्टिकोणले पनि, भौगोलिक आधारले पनि यसलाई चाहिँ सबै मिलेर सबैको एक मत को आधारमा चाहिँ के भनेदेखि यसलाई चाहिँ यसको गति प्रगतिको निम्ति सोच बनायो भनेदेखि स्वाभाविक रूपले तैँले चिता म पुर्याउँछु भनेर त हामीलाई शास्त्रले मार्गनिर्देशन गरेकै छौँ नि, तर आत्मादेखि सबैले चितौँ, स्वाभाविक रूपले इटेरी आफैमा यो गौरवमय थलो हो, यसलाई गौरव सबैले गौरवमा नेपालकै अधिराज्यका सबै नेपालीले गौरव गर्ने ठाउँ इटेरीलाई बनाउन सकिन्छ। त्यसको निम्ति हामी सबैको मत एकता होस्, मत भिन्नता नहोस् र यो पार्टी सिद्धान्तको कारणबाट भएको के भन्दै व्हिप जारी गरेको कारणबाट यसपाल यसले पाउने जुन सुविधा हो या यसले पाउने जुन के भनेदेखि अधिकार हो यसबाट वञ्चित गर्ने कुराहरूमा चाहिँ
दृढता साथ सबैले एकमत भएर लागि परौँ, जसको कारणबाट यो इटरीको भविष्य हिजो बागमारादेखि अहिले यो इटरी नेपाल अधिराज्यकै एउटा रमणीय चोकको रूपमा हामीले स्वीकार, नेपालले स्वीकार गरेको छ। यसलाई अरू सुन्दर अब वास्तविक अहिले यो इटरी चोक सबै चोकभन्दा लाई डोमिनेट गरेछ, अरू चोकले अरू चोकलाई डोमिनेट गरेछ। किन कारण भनेदेखि यसको सबै पक्षको एकमत भएको कारणबाट हरियालीको रूपमा इटरीलाई प्रतीकको रूपमा हामीले स्वीकार गरेका छौँ। यसलाई हरियो रमणीय र सबैतिर सबैलाई मिल्ने शान्ति आनन्द आनन्द दिने इटरीमा विकटता के अरे को सामना गरेर राहत पाउने ठाउँ चाहिँ हामी इटरी बनाउन सक्छौँ, आत्मसन्तुष्टि दिन सक्छौँ। यति के अरे यसको भविष्य प्रकृतिले त्यो सुन्दरता हामीलाई दिएको छ, त्यसलाई अरू हामी सिँगार्ने काममा सबैको सहभागिता र सहयोग रहोस्, जसको कारणबाट हामीलाई आत्म तृष्णा मेटिन्छ र जीवनको सार्थकता पनि हुन्छ। हजुर, अब यो हामीले हजुरसँग बोल्ने एउटा सौभाग्य जीवन दर्शनमा रोज्यौँ होइन, अब अन्तिममा सम्पूर्ण हेर्ने दर्शकलाई के भन्नु? यो मुलुक आगामी दिन अहिले निर्वाचन हिजो मात्र सम्पन्न भयो, आज हामी 22 गते यहाँ बसेका छौँ, 21 गते हामी निर्वाचनमा मतदान हामीले दिएका छौँ, तर त्यही पनि यसको परिणामबाट यसको जिम्मेवारी तबकाले यदि यसलाई नेपाली नागरिक र मतदाताहरूको भावनालाई नेतृत्व गरेर लैजाने क्षमतामा विश्वास मलाई त छैन। यदि सम्पूर्ण नेपालीको भावना अनुरूप नेतृत्व तबकाहरूले आफ्नो स्वार्थ आफ्नो के भनेदेखि के अरे विवेकलाई राष्ट्र जनताप्रति चाहिँ दायित्व निर्वाह गर्ने कुराहरूमा अभिमुख होस्, जसको कारणबाट त्यो आवश्यकता छ, अहिले अभिमुख भएको छैन, सङ्ख्यै सङ्ख्या छ। अब सत यसबाट त अहिले 67% मतदाताहरूले मात्रै आफ्नो मत जाहिर गरे, त्यो पूर्ण हामीले मान्नु हुँदैन, र अब आउने निर्वाचनमा अधिकांश मतदाताहरूले के अरे त्यो नेतृत्व तबकालाई आफ्नो भावनाबाट आफ्नो विवेकबाट स्वस्फूर्तका साथ मत दिने कुराहरूमा के भन्ने आकर्षित हुन्, त्यो कुरो आवश्यकता मुलुकको निम्ति छ। र अब धेरै ठुलो चुनौती पनि छ, किनभनेदेखि हाम्रो मुलुक त्यस्तै अवस्थामा अवस्थित छौँ, जसको कारणबाट प्रत्येक भावनालाई हामीले कदर गर्ने नेतृत्व तबकाले त्यो कुरामा चाहिँ ध्यान पुर्याउनु पर्ने नितान्त आवश्यकता मैले महसुस गरेका छु। र मैले आफूलाई साँच्चै नै भन्ने हो भनेदेखि म समानुपातिकको प्रतिनिधित्व मेरो पार्टीबाट गराइएको थियो, तर पनि मैले भोट मतको निम्ति मैले जुन प्रकारबाट के भन्ने मैले प्रचार प्रसार वा मतदाताहरूसँग सम्मुख पुग्नुपर्ने कुराहरूमा म पुगिनँ, त्यसको कारण छ मैले पहिले पनि भनेको छु के भन्दा मैले पहिले प्रधानमन्त्री हुँदा पहिलो प्रधानमन्त्रीमा के भन्नु मनोनित दिवाएँ, दोस्रो तेस्रोमा मैले मत मलाई दिनुपर्छ भनेर कसैकोमा म गइनँ, र मलाई मत दिनुपर्छ भनेर मेरो आवश्यकता छ भने मलाई खोजेर आउनुपर्छ। नेपाली जनताले अहिले प्रतिनिधित्व गर्ने के अरे समूहहरूलाई चाहिँ खोजेर त्यो व्यक्तिलाई खोजेर मत हाल्ने के भनेदेखि ठाउँ खोजेर पुग्नुपर्छ, तर अब अहिले मत दिए यत्रो ठुलो के भनेदेखि के अरे आर्थिक के अरे खर्च गरेर जनप्रतिनिधि हुने कुराहरूमा जुन छ यो चाहिँ मुलुकको निम्ति असाध्य दुर्भाग्यपूर्ण के भने प्रतिनिधित्व चयन गर्ने कुराहरू भइरहेको छ, त्यो कुरा चाहिँ मुलुकको निम्ति दुर्भाग्य छ। मुलुकवासीहरूले मत माग्ने होइन, मत दिने यो प्रतिनिधित्व गर्न सक्ने मेरो प्रतिनिधित्व गर्ने सबल र सक्षम के भने समूहहरूको वा के भने विचारको चाहिँ के खोजी गरेर पुगोस्। त्यसैले मैले अब के भन्दा मैले 4-5 वर्ष मैले काम गरिसकेँ, जनताको प्रतिनिधित्व गरेर मैले काम गरेँ, अब फेरि पुनः मैले मत मागेर मलाई मत देऊ के अरे लोभ आशा त्रास भयद्वारा चाहिँ मत प्राप्ति गर्नु भनेको चाहिँ यो मुलुकको निम्ति दुर्भाग्य हो। त्यसै कारणले पनि मैले मत मागेर हिँडिनँ, म अहिले प्रतिनिधित्व के अरे समानुपातिकको प्रतिनिधित्व गरेका छु, तर मैले कहीँ पनि मलाई मत देऊ, आवश्यकता पऱ्यो भनेदेखि आवश्यकता छ भनेदेखि प्रोत्साहित गर्न तिमी लड हाम्रो प्रतिनिधित्व गर तिमीलाई हामी मत दिन्छौँ
भन्ने किसिमको आवश्यकता छ अहिले, के भने जन्म त्यसरी लिनुपर्ने व्यक्ति व्यक्तिले त्यस्तो क्रियाकलापहरू गर्नुपर्ने वा त्यस्तो के भने कर्म गर्नुपर्ने नितान्त आवश्यकता भएको कारणबाट के भनेदेखि सम्पूर्ण नेतृत्व तबका र मतदाताहरूले के भनेदेखि दण्डित गर्नु मतदाता पनि दण्डित गर्नु पर्यो। अहिले यो मुलुक राजनीतिक के भनेदेखि कब्जामा छैन राजनीतिक। हजुर अब यो अन्तिममा हजुरको एकदम जीवन दर्शन सबैको लागि आदर्शदायक नै छ। जसरी अगाडि हामी बढिरहेका भए पनि वास्तवमा सबै नेपाली शान्तमय ढङ्गले रहन् भन्ने आशय हो। हस्त हजुरसँग कुराकानी भयो, धेरै धेरै धन्यवाद। धन्यवाद। यो तपाईँहरूले जुन अवसर एरिना यो टिभीले यो अवसर प्राप्त गराइदिनु भयो र यहाँ प्राविधिक भाइ अनि भाइले जुन प्रकारबाट अवसर यो मेरो घरमा आएर यो मेरो सामान्य के भनेदेखि यो अब 50-60 वर्षको जीवन के लाई हामीले सीमित समयमा हामी प्रस्तुत र अभिव्यक्त गर्न सकिएन होला, तर त्यही पनि यसलाई थोरै कुराबाट धेरै कुरा दिइदिनुहोस् भन्ने आग्रह गर्दै र तपाईँहरूले अवसर प्रदान गरिदिएकोमा सबै एरिना परिवारलाई धन्यवाद दिँदै म बिदा लिन्छु। धन्यवाद, नमस्कार। आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ र यो विश्रामको पालो भएको छ। विश्राम पछाडि यहाँहरूलाई पुनः स्वागत, नमस्कार। हामी अन्तिम भागमा आइसकेका छौँ र वास्तवमा जीवन दर्शन भने कुनै जीवनको भोगाई हो। जहाँ ताप्लेजुङबाट जन्मिएर महेश्वर सुब्बा अनि मधु र नेत्र कुमारी सुब्बाका पाँच भाइ पाँच बहिनी छोरीमध्ये जेठा छोरा एकजना दिदी पछाडिका रामकुमार सुब्बाले यहाँ आएर 13 वर्ष प्रधानपञ्च इटरीलाई बाघमाराको ठाउँदेखि ढुङ्गाको घरदेखि चिन्तन चौतारीदेखि विभिन्न क्षेत्रमा अघि बढाउनु भयो र आफ्नो घरलाई पनि कमलको फुल हाँस अनि शिवलिङ्ग बुद्ध त्यसै गरिकन किराँत मुन्दुमदेखि लिएर सम्पूर्ण जात जाति भाषाभाषीको एउटा आदर्शको रूपमा नै यहाँ ताला र चाबी पनि नलाइकन एउटा आनन्ददायी घर बनाएको बुवाको स्मरण अहिलेसम्म राख्नु भएको छ र जीवनलाई अघि बढाउनका लागि बुवा एउटा सबभन्दा महान आदर्श, भाइ उहाँको सबभन्दा प्रिय साथी र आमाहरू दुईटी भए पनि दिदी बहिनी भएकाले आदर्श परिवार। अहिलेसम्म जम्मा दुई भाइ छोरा एक बहिनी छोरी सहित आफ्नी हेम जुन आफ्नो धर्मपत्नी र त्यसै गरिकन नातिनी र बुहारी सहित सबैसँग आनन्दले बस्नुभएको, जीवनलाई सधैँ सबैले अगाडि बढाउनु पर्छ, आनन्दले बढाउनु पर्छ, कसैले कसैको नराम्रो हुने काम गर्नु हुँदैन, शुभ सोच्नुपर्छ, एकदम आनन्दले अगाडि बढ्ने शक्ति हामीमा हुनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो र वास्तवमा उहाँले आज 12 अङ्कको जुन यो भागमा हामीले जीवन दर्शनको पात्रको रूपमा चुन्यौँ, यहाँहरूको जीवन पनि सुखद बनोस्, यसरी नै फेरि अरू कार्यक्रम लिएर आउने नै छौँ भन्दै म प्रस्तुता कमल दाहाल क्यामेरामा जय हेर्दै गर्नुहोला। एडना टेलिभिजन जीवन दर्शनमा फेरि भेटिनेछौँ। शुभ रहोस् यहाँहरूको दिन। हस्त।